नमस्ते सबैजनालाई रूपा क्राफ्टमा हजुरहरूलाई स्वागत छ। आज मैले हजुरहरूको सामु पास्ताको रेसिपी लिएर आएकी छु। पास्ता बनाउन जति सजिलो छ खाना पनि उति नै मिठो हुन्छ। अब सुरु गरिहालौँ पास्तालाई चाहिने सामग्रीहरूबाट। मसँग रहेको छ 4वटा काटेर राखेको टमाटर, 3टा काटेर राखेको प्याज, मसिनो गरेर काटेर राखेको धनिया, आधा चम्चा बेसार, 2 चम्चा गरम मसला, 2टा काटेर राखेको हरियो खुर्सानी र अदुवा, काटेर राखेको लसुन, 1 चम्चा नुन र 5 चम्चा जति तेल। अब सुरुमा एउटा भाँडोमा पानी तताउने, पानीमा 1 चम्चा जति नुन राख्ने र 1 चम्चा जति तेल पनि राखिदिने। पानी यतिको तातिसकेपछि पास्तालाई राखिदिने। मैले 300 ग्राम पास्ता राखेको छु। अब यसलाई 5 मिनेट जति छोप्दै चलाउँदै पकाउँदै गर्नुपर्छ। पास्ता पाकिसकेको छ। अब यसलाई एउटा जाली भएको भाँडामा लगेर छान्नुपर्छ र यसलाई चिसो पानीले पखाल्ने। पखालिसकेपछि यसलाई साइडमा राख्ने। अब ग्यासमा एउटा भाँडो बसाल्ने। भाँडो तातिसकेपछि भाँडोमा 4 चम्चा जति तेल राख्ने। तेललाई तात्न दिनुपर्छ। तेल तातिसकेपछि काटेर राखेको लसुनलाई राख्ने र काटेर राखेको अदुवा र हरियो खुर्सानीलाई पनि राख्ने। र काटेर राखेको प्याजलाई पनि राखिदिने। प्याज गोल्डन ब्राउन भइन्जेलसम्म पकाउने। प्याज गोल्डन ब्राउन भएपछि काटेर राखेको टमाटर एड गर्ने र यसलाई अब राम्रोसँग चलाइदिने। टमाटरलाई राम्रोसँग पकाउनु पर्छ। देख्न सक्नुहुन्छ टमाटर पाकिसकेको छ। अब यसमा बेसार राखिदिने र त्यसपछि गरम मसलालाई पनि एड गरिदिने। यसैगरी मसिनो गरेर काटेर राखेको धनियालाई पनि एड गर्छु। फेरि यसलाई राम्रोसँग चलाइ
राम्रोसँग मोलेपछि यसमा मैले 1 चम्मच जति नुन राख्छु। नुन अघि पानीमा पकाउँदाखेरि पनि राखेको हुनाले चाखेर मात्र राख्नुहोला। फेरि यसलाई राम्रोसँग चलाइदिने। पास्ता पाकिसकेको छ। अब मैले ग्यास निभाइदिन्छु। अब हजुरहरूले आफ्नो साथीभाइ तथा फ्यामिलीसँग खाएर इन्जोय गर्न सक्नुहुनेछ। आशा छ आजको रेसिपी हजुरहरूलाई पक्कै पनि मन पर्यो होला। यदि मैले बनाएको रेसिपी हजुरहरूलाई मन परेमा मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर एन्ड सब्स्क्राइब गर्न नबिर्सिनु होला। बाइ बाइ।